हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको पोलराइजेसन भन्ने च्याप्टरको बारे स्टडी गर्न गइरहेको छौँ। सो सुरुमा पोलराइजेसन किन इम्पोर्टेन्ट छ त्यो कुरा हामीले स्टडी गर्नुपर्ने हुन्छ। जस्तै हामीले अघिल्लो च्याप्टरहरूमा डिफ्र्याक्सन त्यसै गरी इन्टरफेरेन्सको कुराहरू हेऱ्यौँ होइन। डिफ्र्याक्सन र इन्टरफेरेन्सहरूको कुरा हेरौँ के अनुसार त भन्दा वेभ मोडल अफ लाइट अनुसार। वेभ अप्टिक्सले चाहिँ के गर्यो भन्दा हाम्रो डिफ्र्याक्सन र इन्टरफेरेन्सलाई एक्सप्लेन गर्न सक्यो। तर डिफ्र्याक्सन र पोलराइजेसनबाट के सेटअप गर्न सकिएन भने लाइट चाहिँ ट्रान्सभर्स वेभ हो कि लङ्गिट्युडनल हो भन्ने कुरा हामीले सेटअप गर्न सकेनौँ। त्यो दुईटै एक्सपेरिमेन्टबाट हामीलाई के थाहा भएन भने हामीले लाइटसँगै खेल्न त खेल्यौँ होइन, लाइटसँगै युज गरेर इन्टरफेरेन्स पनि गऱ्यौँ, डिफ्र्याक्सन पनि लाइटकै युजबाट भयो। तर लाइट खासमा ट्रान्सभर्स वेभ हो कि लङ्गिट्युडनल वेभ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। ठिक छ। सो यसको लागि चाहिँ के भयो भन्दा पोलराइजेसनले इम्पोर्टेन्ट रोल खेल्ने भयो। ठिक छ। पोलराइजेसनले चाहिँ के सेटअप गर्ने भयो भने हाम्रो लाइट चाहिँ ट्रान्सभर्स वेभ हो कि लङ्गिट्युडनल वेभ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। सो सुरुमा पोलराइजेसनको बारे अथवा पोलराइजेसन अफ लाइटको बारे स्टडी गर्नुभन्दा अगाडि पोलराइजेसनलाई कसरी बुझ्न सकिन्छ त्यो कुराहरू हेरौँ। जस्तै मैले एउटा स्ट्रिङ लिएँ होइन, स्ट्रिङलाई चाहिँ एउटा ठाउँमा बाँधिएको छ र अर्को ठाउँमा तपाईँले फोर्स लाउन सक्नुहुन्छ। सपोज तपाईँको स्ट्रिङलाई यसरी यो ठाउँमा बाँधिएको छ र तपाईँले स्ट्रिङमा फोर्स लाउनु हो भने सपोज मैले चाहिँ यो एउटा सर्टेन लाइनमा स्ट्रिङ भाइब्रेट भइरहेछ भनेर लिएँ भने के हुन्छ भने स्ट्रिङ कसरी भाइब्रेट हुन्छ, एउटा यसरी ट्रान्सभर्स तरिकाले भाइब्रेट हुने भयो होइन, यसरी भाइब्रेट हुन्छ। अब तपाईँले के गर्नुभयो अरे भने यो स्ट्रिङलाई, ठिक छ, यो स्ट्रिङलाई एउटा दुलोबाट छिराउनु भयो। ठिक छ, एउटा होलबाट अथवा एउटा लाइनबाट तपाईँले छिराउनु भयो। कसरी छिराउनु भयो भने त्यो लाइन चाहिँ कस्तो खालको छ भने सपोज एउटा यस्तो खालको प्लेन छ र यो प्लेनमा चाहिँ यहाँनिर यसरी भर्टिकल एउटा ओपनिङ छ। ठिक छ, यो प्लेनमा एउटा भर्टिकल ओपनिङ छ सपोज गर्नुहोस्। सो यो प्लेनमा यसरी एउटा भर्टिकल ओपनिङ छ भने ठ्याक्कै यसको एम्प्लिट्युड जति छ नि, यसको एम्प्लिट्युड जति छ त्यसको एम्प्लिट्युड जति नै ओपनिङ छ भने यो स्ट्रिङ त यहाँबाट छिरेर के गर्न सक्छ, बाहिर निस्किन सक्छ अभियसली होइन। तपाईँले सोच्नुहोस् कि एउटा सिधा ढोका छ, एउटा सिधा भर्टिकल ढोका छ र एउटा मान्छे सिधा हिँड्न सक्छ नि त्यहाँ होइन। र हाम्रो लाइट त कसरी भाइब्रेट भइरहेको हुन्छ, स्ट्रिङ कसरी भाइब्रेट भइरहेको हुन्छ, यसरी भाइब्रेट भइरहेको हुन्छ। ठ्याक्कै डिरेक्सन अफ प्रोपागेसन यो छ, डिरेक्सन अफ प्रोपागेसनसँग पर्पेन्डिकुलरली हाम्रो स्ट्रिङ भाइब्रेट भइरहेको हुन्छ। सो यसरी यहाँबाट छिरेर चाहिँ बाहिर निक्लिन सक्छ, यो यहाँबाट छिरेर फेरि यसरी बाहिर निक्लिन सक्छ नि, हाम्रै वेभ अनुसारै बाहिर निक्लिन सक्छ यो। ठिक छ, कुरा बुझ्नुभयो। यो ठाउँबाट जुन चाहिँ यसरी सिधा भर्टिकल छ, जुन डिरेक्सनमा यसको भाइब्रेसन छ, ठिक छ, जुन डिरेक्सनमा भाइब्रेसन छ त्यही डिरेक्सनमा हामीले यसरी एउटा ओपनिङ राख्दियौँ भने त्यहाँबाट मजाले निक्लिन सक्छ। तर सपोज अब यहाँनिर तपाईँले, ठिक छ, लु यहाँबाट निक्लियो अरे यो वेभ निक्लियो। अब तपाईँले के गर्नुभयो अरे तपाईँको ढोका चाहिँ उल्टाइदिनु भयो अरे। सपोज तपाईँको ढोका उल्टाएर के गर्नुभयो अरे भने यस्तरी राखिदिनु भयो अरे। ठिक छ, यसरी राखिदिनु भयो, ठ्याक्कै होरिजेन्टल स्टाइलमा राखिदिनु भयो। होरिजेन्टल स्टाइलमा राख्नुभयो भने अलिकति होरिजेन्टल्ली यसरी तपाईँले मिलाएर राख्नु, ल होरिजेन्टल्ली राखिदिनु भयो। सोच्नुहोस् कि तपाईँ छिर्ने जुन ढोका छ तपाईँले त्यो ढोकालाई यसरी होरिजेन्टल्ली राखिदिनु भयो होइन। तपाईँको घरको ढोका त सिधा हुन्छ, त्यसलाई चाहिँ ढल्काएर राखिदिनु भने के त ढोकाबाट तपाईँ छिर्न सक्नुहुन्छ? अभियसली सक्नु हुँदैन, तपाईँ त ढल्केर छिर्नुपर्ने हुन्छ। सो यहाँ पनि के भइदिन्छ भने यो स्ट्रिङको भाइब्रेसन यतातिर छ तर यो ढोका छिर्ने ढोका के छ त हाम्रो वेभ जुन डिरेक्सनमा प्रोपागेट गरिरहेछ त्यही डिरेक्सनमा चाहिँ हामीले त्यो ढोकालाई राखिदिउँ भनेपछि यो स्ट्रिङ त यहाँ भाइब्रेट हुन सक्दैन नि। सो यो हाम्रो स्ट्रिङ के हुन्छ भने विदाउट भाइब्रेसन यसरी बाहिर निक्लिन सक्छ। ठिक छ, यहाँनिर चाहिँ यसरी भाइब्रेट गराइरहेछौँ हामीले। सो हामीले के देख्यौँ भने जुन डिरेक्सन अफ भाइब्रेसन छ त्यही डिरेक्सन भाइब्रेसन जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा एउटा ढोका राख्यौँ, यसरी हामीले राख्यौँ भने के हुन्छ, त्यो विदाउट केही पनि इफेक्ट नभई बाहिर निक्लिन्छ। तर हामीले ढोकालाई ठ्याक्कै यसको उल्टो डिरेक्सनमा राखिदिउँ, ठ्याक्कै जहाँनिर चाहिँ यसको के छ भन्दाखेरि भाइब्रेसन हुने डिरेक्सन छ त्यसको पर्पेन्डिकुलरली हामीले राख्यौँ। ठिक छ, यसरी राख्नु भनेको त पर्पेन्डिकुलर यो फिगर बी भयो भने
फिगर बी त परपेन्डिकुलर टु भाइब्रेसनको डिरेक्सनमा छ। सो त्यति बेला चाहिँ त्यो भाइब्रेसन हुन दिँदैन र त्यो स्ट्रिङ चाहिँ यसरी विदाउट भाइब्रेसन बाहिर निस्किन खोज्छ। ठिक छ, यहाँनिर योबाट बुझ्यौँ। सो यहाँबाट के देख्यौँ भन्दाखेरि यदि हामीले एउटा स्लिट राख्यौँ, यसलाई स्लिटै भनौँ, ए र बी स्लिट भनौँ। सो एउटा स्लिट हामीले यसरी राख्यौँ कि जुन डिरेक्सनमा त्यसको भाइब्रेसन भइरहेछ त्यही डिरेक्सनै मेन्टेन गरेर हामीले स्लिट राख्यौँ भने त्यो वेभ मजाले त्यहाँबाट जान सक्ने रहेछ। तर जुन डिरेक्सनमा भाइब्रेसन भइरहेछ त्यसको परपेन्डिकुलरमा हामीले राख्यौँ भने त्यो वेभ त्यहाँबाट छिर्न नसक्ने रहेछ। सो यो जुन स्लिटको ओरिएन्टेसनले चाहिँ के हुने भयो भन्दा यो स्ट्रिङको भाइब्रेसनलाई एफेक्ट गर्ने भयो। ओरिएन्टेसनले चाहिँ ट्रान्सभर्स वेभलाई के गर्यो त यहाँ एफेक्ट गर्ने भयो। तर लङ्गिट्युडनल वेभ छ भने त्यसलाई एफेक्ट गर्दैन, किनभने लङ्गिट्युडनल वेभ त त्यसको डिरेक्सन अफ प्रोपागेसन र भाइब्रेसन एउटै छ। सो तपाईँले सिधा ढोका राख्नुहोस् कि तेर्सो ढोका राख्नुहोस्, होइन, सिधा ढोका राख्नुहोस् कि तेर्सो ढोका राख्नुहोस्, त्यो चाहिँ मजाले त्यहाँबाट छिरेर जान सक्छ, होइन। किनभने यही डिरेक्सनमा छ भने चाहिँ यसरी राखे पनि सिधै गइहाल्छ। यसरी तपाईँले यसरी राखे पनि, यसरी उल्टाएर राखे पनि, अथवा यो फर्ममा तपाईँले राखे पनि के हुन्छ त भन्दा यहाँबाट ऊ यसरी छिरेर गइदिन सकिहाल्छ। लङ्गिट्युडनल वेभमा चाहिँ त्यस्तो हुन्छ। ठिक छ। सो यहाँबाट के हुने रहेछ भन्दाखेरि ट्रान्सभर्स वेभमा हामीले के देख्यौँ भने यदि यसरी स्लिटहरू चाहिँ राखियो भने त्यहाँनिर केही न केही डिफ्रेन्स आउने रहेछ र यो केसलाई चाहिँ पोलराइजेसन भनेर भनिन्छ। ठिक छ, पोलराइज भयो। पोलराइजलाई नेपालीमा सायद ध्रुवीकरण भन्छ होला, होइन। पोलराइजेसन हुनु भनेको ध्रुवीकरण हुनु भनेको एक छेउमा मात्रै लाग्नु भने जस्तो भयो क्या। जतातिर छ त्यसरी नै बग्नु, त्यसको उल्टो बग्यो भने त्यो चाहिँ काम छैन भने जस्तो भयो। ठिक छ। सो यहाँनिर के भयो त पोलराइजेसन हुने भयो र हामीले के पनि देख्यौँ भन्दा ट्रान्सभर्स वेभ चाहिँ पोलराइज्ड हुन सक्ने रहेछ तर लङ्गिट्युडनल वेभ चाहिँ पोलराइज्ड हुन नसक्ने रहेछ। यो कुरा बुझ्यो हामीले। त्यसै गरी कुनै पनि हामीले लाइट वेभको कुरा गऱ्यौँ भने, ठिक छ, कुनै पनि लाइट वेभको कुरा गऱ्यौँ जुन चाहिँ एउटा एटमले सपोज इमिट गरेको छ अरे, एटमले चाहिँ के गरिरहेछ त एउटा लाइट इमिट गरिरहेछ। सपोज त्यो एटम चाहिँ हायर स्टेटदेखि लोवर स्टेटमा झरिरहेछ, उसले लाइट इमिट गर्यो। अब लाइटमा के हुन्छ भन्दा लाइट दुईटा कुराले बनेको हुन्छ। एउटा त्यहाँनिर इलेक्ट्रिक फिल्ड हुन्छ, ठिक छ, त्यसै गरी त्यहाँनिर अर्को कुरा भनेको म्याग्नेटिक फिल्ड पनि हुन्छ। तर हाम्रो यहाँनिर मेन कन्सर्न भनेको इलेक्ट्रिक फिल्डसँगको कन्सर्न हुन्छ। सो अब लाइटलाई डिफाइन गर्नको लागि चाहिँ मैले यसरी तीनटा डिरेक्सन लिनुपर्ने हुन्छ। सपोज यहाँनिर मैले यसरी बनाएँ, ल यहाँनिर यो डिरेक्सन छ, यहाँनिर यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो, यतापट्टि जेड एक्सिस भयो। सपोज हाम्रो इलेक्ट्रिक भेक्टर र म्याग्नेटिक भेक्टर हुन्छ। इलेक्ट्रिक भेक्टरलाई ईले रिप्रेजेन्ट गरिन्छ र सपोज म्याग्नेटिकलाई बीले रिप्रेजेन्ट गरियो अरे र यहाँबाट इलेक्ट्रिक र म्याग्नेटिक भेक्टरको प्रोपागेसन देखाउनु पर्ने हुन्छ। इलेक्ट्रिक भेक्टर र म्याग्नेटिक भेक्टर चाहिँ एकअर्कासँग परपेन्डिकुलर हुन्छन् लाइटमा। ठिक छ, म एक्सप्लेन गरिरहेको छु तर हामी एकछिनपछि एक्सपेरिमेन्टल्ली पनि हेर्छौँ। ठिक छ, एक्सपेरिमेन्टल्ली कसरी लाइट चाहिँ ट्रान्सभर्स नेचरको हो भन्ने कुरा पनि हामी हेर्छौँ एकैछिनमा है। तर यहाँनिर अलिकति थ्योरी बुझौँ, होइन। सो यिनीहरू इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कासँग परपेन्डिकुलर हुन्छन् र यिनीहरू फेरि केसँग परपेन्डिकुलर हुन्छन् भन्दा डिरेक्सन अफ प्रोपागेसन। ठिक छ, हामी लाइट त अगाडि आएको देख्छौँ नि। ठिक छ, हाम्रो सपोज टर्च लाइट बाल्यौँ भने लाइट अगाडि डिरेक्सनमा जान्छ। जसरी कुनै पनि वेभमा के हुन्छ त एउटा भाइब्रेसनको डिरेक्सन हुन्छ, एउटा इनर्जी ट्रान्सफर हुने अथवा प्रोपागेसनको डिरेक्सन हुन्छ। सो यहाँनिर पनि यिनीहरू भनेको हाम्रो भाइब्रेसनको डिरेक्सन भयो, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भाइब्रेसन भयो एउटा, यिनीहरू एकअर्कासँग परपेन्डिकुलर छन् र एउटा डिरेक्सन जानेको। जसरी इनर्जी यसरी अगाडि गयो भने यो डिरेक्सन भयो, डिरेक्सन अफ प्रोपागेसनसँग यिनीहरू परपेन्डिकुलर छन्। सो मैले यहाँनिर रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज मैले यसरी इलेक्ट्रिक फिल्डलाई रिप्रेजेन्ट गरेँ अरे, यहाँनिर गयो, ल यसरी इलेक्ट्रिक फिल्ड आयो। ठिक छ, अलिकति टु दि पोइन्ट नै चाहिँ मिलेन होला, त्यही पनि ठिक छ। यो हाम्रो इलेक्ट्रिक फिल्ड भयो अरे र इलेक्ट्रिक फिल्ड भेक्टरहरू यसरी ल यसरी भाइब्रेट गरिरहेछ, परपेन्डिकुलर छ नि यिनीहरू। सपोज यो डिरेक्सनले हाम्रो डिरेक्सन अफ प्रोपागेसन देखाउँछ भने डिरेक्सन अफ प्रोपागेसनसँग परपेन्डिकुलर छ। ल यसरी परपेन्डिकुलर डिरेक्सनमा भाइब्रेट भइरहेछ डिरेक्सन अफ प्रोपागेसनसँग। अनि हामीले के पनि भनेको थियौँ त यहाँ म्याग्नेटिक फिल्ड के हुँदो रहेछ,
यो इलेक्ट्रिक फिल्डको सँग परपेन्डिकुलर हुन्छ भनेको थियौँ। सो यहाँनिर म्याग्नेटिक फिल्ड यसलाई परपेन्डिकुलर देखाउनु पर्ने छ। सपोज यसरी भाइब्रेट भइरहेछ अरे, यसको परपेन्डिकुलरमा भाइब्रेट भइरहेछ। सरी, यहाँनिर यसरी परपेन्डिकुलरमा भाइब्रेट भइरहेछ। ठिक छ। सो के बुझ्नु पर्यो भन्दा यो चाहिँ यसरी परपेन्डिकुलर डिरेक्सनमा भाइब्रेट भइरहेछ। यहाँनिर इलेक्ट्रिक फिल्डको परपेन्डिकुलरमा चाहिँ के भइरहेछ त म्याग्नेटिक फिल्ड भाइब्रेट भइरहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ है। यति कुरा त बुझ्नु भयो। ल यो चाहिँ हाम्रो एउटा थ्योरी जस्तो भयो। सरी, उल्टो चाहिँ बनाएको छु मैले, यतापट्टि होइन यतापट्टि चाहिँ हुन्छ। र यहाँनिर यसरी परपेन्डिकुलरली भाइब्रेट भइरहेछ है। यति कुरा त बुझियो होइन। यहाँनिर यसरी परपेन्डिकुलरली भाइब्रेट भइरहेछ। यो हाम्रो इलेक्ट्रिक म्याग्नेटिक फिल्ड अथवा लाइट भयो। अब सपोज कुनै एटमले लाइट प्रड्युस गर्छ भने होइन, यहाँनिर यो एउटा सर्टेन हामीले एउटा डिरेक्सनमा देखायौँ। यो चाहिँ यहाँनिर जुन रेडले देखाइरहेछ इलेक्ट्रिक फिल्ड, रेडले जुन इलेक्ट्रिक फिल्ड देखाइरहेछ र यो पर्पलले म्याग्नेटिक फिल्डलाई के गरिरहेछ त रिप्रेजेन्ट गरिरहेछ। यहाँनिर त हामीले एउटा डिरेक्सनमा देखायौँ होइन। यहाँनिर के देखायौँ, एउटा सर्टेन डिरेक्सनमा भाइब्रेट भइरहेछ, वाइ एक्सिसको परपेन्डिकुलरमा भाइब्रेट भइरहेछ र एक्सवाई एक्सिसमा छ। तर यसको मतलब के होइन भन्दा लाइट चाहिँ एक्सवाई एक्सिसमा मात्रै हुन्छ भनेर छैन। यो चाहिँ वाइजेड एक्सिसमा पनि हुन्छ होइन। किनभने तपाईँले लाइट सपोज एउटा बत्ती बाल्नुभयो भने, एउटा कुनै बत्ती बाल्नु भने लाइट सबै डिरेक्सनमा छरिन्छ नि, एउटा सर्टेन डिरेक्सनमा मात्रै त जाँदैन जहिले। तपाईँले एउटा सनलाई हेर्नु भने सनले सबै डिरेक्सनमा दिन्छ नि लाइट होइन। सो सबै डिरेक्सनमा के भइरहेको हुन्छ त यहाँनिर इलेक्ट्रिक फिल्डहरू चाहिँ भइरहेको हुन्छ, भाइब्रेट भइरहेको हुन्छ। सो अल डिरेक्सन्स अफ भाइब्रेसन्स अफ सोर्स आर पोसिबल होइन। सबै डिरेक्सनमा चाहिँ भाइब्रेसनहरू पोसिबल छ। यहाँनिर मैले एक्सवाई एक्सिसमा मात्रै देखाएँ होला, तर वाइजेड एक्सिसमा पनि पोसिबल छ होइन। त्यसै गरी एक्सजेड एक्सिसमा पनि पोसिबल छ। सबैतिर लाइट गइरहेछ भनेपछि सबै डिरेक्सनमा पोसिबल छ भनेर भन्न सकिन्छ। सो सबै डिरेक्सनमा भाइब्रेसन हुन पोसिबल छ भने होइन, सबै डिरेक्सनमा पोसिबल छ भने, यो इलेक्ट्रिक फिल्ड सबै डिरेक्सनमा हुन सक्छ भने यसलाई चाहिँ अनपोलराइज्ड लाइट भन्छ। पोलराइज भनेपछि एउटा सर्टेन डिरेक्सनमा हुनुपर्ने हो होइन। पोलराइजेसन भनेपछि एउटा सर्टेन डिरेक्सनमा मात्रै जानुपर्ने हो। तर अनपोलराइज्ड भनेपछि जुन पनि डिरेक्सनमा जान सक्छ। र सपोज मैले एउटा प्लेनमा देखाउनु पर्यो भने, यसलाई मैले एउटा प्लेनमा देखाउनु पर्यो भने, सपोज यो मेरो प्लेन भयो, यहाँनिर चाहिँ भाइब्रेसन कस्तो हुन्छ, यो पोइन्टबाट सुरु भइरहेछ भने यो डिरेक्सनमा पनि जान्छ, यो डिरेक्सनमा पनि जान्छ, यो डिरेक्सन, यो डिरेक्सन, यो डिरेक्सन, यसरी सबै डिरेक्सनमा जान सक्छ नि। ठिक छ। यो सबै डिरेक्सनमा चाहिँ भाइब्रेट हुन सक्छ। यो इलेक्ट्रिक फिल्ड सबै डिरेक्सनमा भाइब्रेट हुन सक्छ। ठिक छ। सो यो एरोजहरूले चाहिँ के देखाउँछ त, एउटा केही पोसिबल डिरेक्सन्सहरू हाम्रो इलेक्ट्रिक भेक्टर चाहिँ इलेक्ट्रिक फिल्ड भेक्टरहरू भाइब्रेट हुने डिरेक्सनहरू देखाउँछ र यसले एउटा रिजल्टेन्ट दिन सक्छ भन्ने कुरा हो। ठिक छ। यो चाहिँ हाम्रो एउटा अनपोलराइज्ड भयो। सबै डिरेक्सनमा गइरहेको छ भनेपछि यो अनपोलराइज्ड भयो। सपोज अब हामीले के गर्यौँ अरे भन्दा, यो जुन छ, यो जुन अनपोलराइज्ड लाइट छ, यसलाई अब कसरी के काम गर्यौँ भन्दा, सपोज यही एउटा प्लेन लियौँ हामीले। ठिक छ। यो प्लेनमा मैले के गरेँ भने एउटा सर्टेन डिरेक्सनमा मात्रै यसलाई भाइब्रेट गर्न लगाएँ। ठिक छ। यहाँनिर जुन सबै डिरेक्सनमा भाइब्रेट भइरहेको लाइट छ, यसको इलेक्ट्रिक भेक्टरलाई चाहिँ एउटा सर्टेन डिरेक्सनमा मात्रै भाइब्रेट गराउन लगाएँ भने, सो इलेक्ट्रिक फिल्डलाई जुन अनपोलराइज थियो मैले यदि एउटै प्लेनमा मात्रै भाइब्रेट गर्ने बनाएँ, यसरी एउटा होरिजेन्टल भर्टिकल प्लेनै भनौँ, यसरी भर्टिकल प्लेनमा मैले भाइब्रेट गर्ने बनाएँ भने यसलाई के भन्छ, प्लेन पोलराइज्ड भनेर भन्छ। ठिक छ। प्लेन पोलराइज्ड भनेर भन्छ। यो डिरेक्सनमा मात्रै होइन, तपाईँले चाहिँ सपोज यो डिरेक्सनमा पनि बनाउनु भयो, यसरी एउटा मात्रै डिरेक्सन है। यो कलरले मैले के डिफाइन गर्न खोजेको छु भने, सपोज एउटा डिरेक्सनमा यसरी बनाउनु भयो भने, यो एउटा जुन रेडले मात्रै लाइन डिफाइन गरिरहेछ त्यसरी बनाउनु भयो भने पनि यो एउटा प्लेन पोलराइज्ड हुन जान्छ। ठिक छ। र यसलाई चाहिँ अथवा लिनियरली पोलराइज्ड अथवा प्लेन पोलराइज्ड भनिन्छ। अनि त्यसपछि प्लेन फर्मड बाई ई एन्ड डिरेक्सन अफ प्रोपागेसन। ठिक छ। र जुन प्लेन चाहिँ हाम्रो सपोज यो फिल्डले बनाइरहेछ र जुन डिरेक्सनतिर प्रोपागेट भइरहेछ, अगाडितिर जान्छ र यसरी यहाँ यो डिरेक्सनमा आउँछ नि,
यसलाई चाहिँ के भन्छ त पोलराइजेसनको प्लेन भन्छ। जस्तै यहाँनिर के भइरहेछ हाम्रो भाइब्रेसन चाहिँ वाइ डिरेक्सनमा भइरहेछ र प्रोपागेसन चाहिँ एक्स डिरेक्सनमा भइरहेछ भनेपछि हाम्रो प्लेन अफ पोलराइजेसन भनेको XY प्लेन हुन जान्छ। यो एउटा कुरा भयो। अब एक दुईवटा टर्म्सहरू हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। पहिलो भनेको प्लेन अफ भाइब्रेसन, प्लेन अफ भाइब्रेसन छ र अर्को भनेको प्लेन अफ पोलराइजेसन भनेर छ है। अब प्लेन अफ भाइब्रेसन भनेको चाहिँ सपोज हाम्रो प्लेन पोलराइज्ड लाइट, मैले जुन यो वाइ एक्सिसमा भाइब्रेट भइरहेको लाइट छ यसरी पोलराइज भएर यो डिरेक्सनमा यसरी भाइब्रेट भइरहेछ, ठिक छ, यसरी भाइब्रेट भइरहेछ। यो जुन डिरेक्सनमा भाइब्रेट भइरहेछ त्यसको मैले प्लेन क्रिएट गरेँ अरे यसरी। ल यसरी मैले प्लेन क्रिएट गरेँ भने यो भनेको चाहिँ मेरो के हुन्छ प्लेन अफ भाइब्रेसन हुन्छ, ठिक छ। जुन डिरेक्सनमा मेरो भेक्टरहरू भाइब्रेट भइरहेछन् अथवा इलेक्ट्रिक फिल्ड भाइब्रेट भइरहेछ त्यो प्लेन मैले बनाएँ भने त्यो भनेको प्लेन अफ भाइब्रेसन हुन्छ। त्यसै गरी अर्को हुन्छ प्लेन अफ पोलराइजेसन, ठिक छ, प्लेन अफ पोलराइजेसन। सो प्लेन अफ पोलराइजेसन भनेको चाहिँ सपोज मैले यसको राइट एङ्गलमा जुन डिरेक्सनमा भाइब्रेसन भइरहेछ त्यसको राइट एङ्गलमा अर्को प्लेन बनाएँ। सपोज यसको राइट एङ्गल भनेको यो यसरी राइट एङ्गल भयो र हाम्रो ओरिजिनल प्लेन अफ भाइब्रेसन चाहिँ यो डिरेक्सनमा भयो हैन, यसरी भयो। अब यो दुईटा प्लेन एकअर्काको पर्पेन्डिकुलरमा छन्। सो ठ्याक्कै मैले प्लेन अफ भाइब्रेसनको पर्पेन्डिकुलरमा चाहिँ एउटा प्लेन लिए भने त्यो भनेको प्लेन अफ पोलराइजेसन हुन्छ र यो प्लेन अफ पोलराइजेसनमा चाहिँ केही पनि भाइब्रेसन हुँदैन, ठिक छ। प्लेन अफ भाइब्रेसनमा भाइब्रेसनको प्लेन बनाएँ मैले। प्लेन अफ पोलराइजेसन भनेको चाहिँ जहाँनेरि केही पनि भाइब्रेसन भइरहेको हुँदैन त्यो भनेको हाम्रो प्लेन अफ के भयो त पोलराइजेसन भयो। यसपछि हामीले बुझ्नुपर्ने अर्को कुरा भनेको पोलरोइड भनेको के हो, पोलारोइड। सो पोलारोइड भनेको चाहिँ के हो भन्दाखेरि पोलारोइड भनेको चाहिँ एउटा यस्तो डिभाइस हो जसले चाहिँ के गर्छ त डिभाइस प्रोड्युसिङ के त प्लेन पोलराइज्ड लाइट, ठिक छ, प्लेन पोलराइज्ड लाइट प्रोड्युस गर्ने डिभाइसलाई के भन्छ त पोलरोइड भनिन्छ। र यसमा के हुन्छ भने लङ चेन अफ मोलिक्युल्स हुन्छ, लङ चेन अफ मोलिक्युल्स हुन्छ हैन। यो लङ चेन अफ मोलिक्युल्स चाहिँ एलाइन्ड इन अ पार्टिकुलर डिरेक्सन हुन्छ, एलाइन्ड इन ए पार्टिकुलर डिरेक्सन, एउटा सर्टेन डिरेक्सनमा चाहिँ यसलाई एलाइन गरिएको हुन्छ, ठिक छ। सो यो पोलरोइड भन्ने डिभाइस भनेको एउटा प्लेन पोलराइज्ड लाइट प्रोड्युस गर्ने डिभाइस हो र यसमा चाहिँ लङ चेन अफ मोलिक्युल्स हुन्छ जुन चाहिँ एउटा सर्टेन डिरेक्सनमा चाहिँ एलाइन गरेर राखिएको हुन्छ। जेनरली यो चाहिँ आयोडो सल्फाइड अफ क्युनिन, आयोडो सल्फाइड अफ क्युनिन, QUININ, क्युनिनबाट बनेको हुन्छ र यसलाई चाहिँ के गरे हुन्छ भन्दाखेरि यो चाहिँ क्रिस्टल्स अफ है, क्रिस्टल्स अफ आयोडो सल्फाइड अफ क्विनिनबाट बनेको हुन्छ, NINE, इन थिन शीट माउन्टेड बिट्विन टू थिन शीट्स अफ ग्लास, टू थिन शीट्स अफ ग्लास और सेलुलोज। सो सपोज गर्नुहोस् कि तपाईँको यो एउटा दुईटा यहाँनिर ग्लास छ, यसको बिचमा चाहिँ यसरी आयोडो सल्फाइडले यसरी एलाइन गरेको हुनसक्छ, ठिक छ, यसरी एलाइन गरेर राख्न सकेको हुनसक्छ। सो यसले चाहिँ के बनाउँदो रहेछ त पोलराइड बनाउँदो रहेछ र यो क्रिस्टललाई चाहिँ के भन्छ त भन्दा यो जुन क्रिस्टल छ यसलाई चाहिँ हेराफाडाइट भनेर भन्छ, HERAPATHIDE, हेराफाडाइट भनेर भन्छ होला है। सो जब कुनै अनपोलराइज्ड लाइट चाहिँ पोलरोइडमा झर्छ अथवा पोलरोइडमा फल हुन्छ, सो यहाँ अलाइन भएको मोलिक्युल्सहरूले के गर्छ त एउटा डिरेक्सनमा भएको कुनै डिरेक्सनमा भएकोलाई रोकिदिन्छ, ब्लक गर्छ हैन, जुन चाहिँ योसँग पर्पेन्डिकुलर छ। यहाँनिर एलाइन भएको जसरी एलाइन भएको मोलिक्युल छन्, अब यो मोलिक्युलसँग पर्पेन्डिकुलर हुने जुन भाइब्रेसन अथवा ओसिलेसन्सहरू छ त्यो ओसिलेसन्सलाई रोकिदिन्छ, ठिक छ। जुन यहाँनिर जसरी एलाइन भएको छ र हाम्रो भाइब्रेसन अथवा लाइट आइपुग्यो, अब त्यो लाइटको हामीले इलेक्ट्रिक भेक्टर कम्पोनेन्ट लियौँ, ठिक छ, इलेक्ट्रिक भेक्टर कम्पोनेन्ट लियौँ र यो भेक्टरको कम्पोनेन्टको
प्यारलल पोर्सन जति चाहिँ मजाले पास हुन्छ, तर पर्पेन्डिकुलर पोर्सन जति चाहिँ यसले रोकिदिन्छ। जस्तै योसँग पर्पेन्डिकुलर हुने पोर्सन्सहरू जुन जुन छ त्यो छिर्न दिँदैन अथवा ब्लक हुन्छ, र योसँग प्यारलल हुने जुन जुन पोर्सन छ यो चाहिँ ट्रान्समिट हुन्छ, बाहिर देखिन्छ र लिनियरली अथवा प्लेन पोलराइज्ड लाइटमा चेन्ज हुन जान्छ। ठिक छ। र ट्रान्समिटेड लाइटलाई के भनिँदो रहेछ, लिनियरली अर प्लेन पोलराइज्ड एन्ड डिरेक्सन पर्पेन्डिकुलर टु alignment of molecules of polarite is known as transmission axis or polarizing direction। सो पर्पेन्डिकुलरली गयो भने रोक्छ नि, हो त्यसलाई चाहिँ के भन्दो रहेछ, पोलराइजिङ डिरेक्सन भनेर भन्दो रहेछ। यसले चाहिँ पोलराइज गर्छ भनेर। सपोज मैले यहाँनिर दुईटा पोलोरोइडहरू लिए अरे, सपोज यहाँनिर एउटा पोलोरोइड लिए जुन चाहिँ यसरी यहाँनिर लाइन्सहरू छ, यसरी यहाँनिर लाइन्सहरू छ। सपोज अब मैले यस्तै खालको अर्को पोलोरोइड पनि यहाँनिर खप्टाएँ भने, ठिक छ, अर्को पोलोरोइड मैले यहाँनिर यसरी खप्टाएँ भने यहाँनिर के हुन्छ, सपोज यसरी लाइन छ, यो बिचमा चाहिँ के देखिन्छ त, लाइट देखिन्छ। किनभने किन होला त यस्तो लाइट किन देखिन्छ, सपोज यसरी प्यारलल भएको लाइनहरू दुईटा यसरी मैले के गरेँ त इन्टरसेक्ट गरेँ भने के हुन्छ त, फर्स्टमा सपोज यो दुईटालाई चाहिँ एक माथि अर्को राखिएको छ जस्तो कुरा बुझ्न सकिन्छ। सो के हुन्छ, एउटा माथि अर्को राख्दाखेरि के हो त, फर्स्ट पोलोरोइड भएको ट्रान्समिट भएको लाइट सेकेन्ड पोलोरोइडमा पनि बाट ट्रान्समिट हुन सक्छ हैन। यसरी यहाँ खप्टाको जुन पोर्सन छ फर्स्टबाट आएको लाइट जुन छ त्यो सेकेन्डबाट पनि बाहिर ट्रान्समिट हुन सक्छ। सो यो पोर्सनमा चाहिँ के देखिन्छ त, लाइट आएको देखिन्छ अथवा ब्राइट पोर्सन देखिन्छ। ठिक छ, यो भयो। अब मैले कस्तो काम गरेँ अरे भने अर्को यसरी पोलोरोइड लिए जुनमा चाहिँ यसरी यहाँनिर यो डिरेक्सनमा मोलिक्युल्सहरू एलाइन गरेको छ, अनि अर्को पोलोरोइड पनि लिए, सपोज यसरी अर्को पोलोरोइड लिए, यो पोलोरोइडमा चाहिँ ठ्याक्कै यसको अपोजिट डिरेक्सनमा गरेको छ भने फर्स्टकोले के गरिदिन्छ त, सपोज यो लाइनलाई मैले होरिजेन्टल लिए भने भर्टिकल लिए भने भर्टिकल्ली पोलराइज गरेर पठाइदिन्छ, र होरिजेन्टल आएपछि त अब होरिजेन्टलले त्यो भर्टिकललाई त रोक्ने भयो हैन। सो यहाँनिर चाहिँ के देखिन्छ, अब डार्क पोर्सन देखिन्छ। यहाँनिरबाट चाहिँ केही लाइटै बाहिर देखिँदैन, किनभने होरिजेन्टल र भर्टिकल दुइटै मिक्स भइसकेपछि सुरुमा भर्टिकल पास भयो, भर्टिकल पास भइसकेपछि होरिजेन्टलमा आइसकेपछि त अब होरिजेन्टलले त्यो कुरालाई रोक्ने भयो। सो यहाँनिर चाहिँ लाइटै बाहिर निस्किँदैन। ठिक छ, यहाँनिर अब यसको ट्रान्समिसन एक्सिस के छ त, पर्पेन्डिकुलर छ। यहाँनिर मैले यो एक्सिस लिए भने यहाँनिरको ट्रान्समिसन एक्सिस पर्पेन्डिकुलर छ, यहाँनिरको ट्रान्समिसन एक्सिस के छ त, प्यारलल छ भनेर भन्न सकिन्छ। ठिक छ, यो बुझ्न सक्यो। जेनरली पोलोरोइडहरू भनेको केमा युज हुन्छ भन्दा पोलोरोइडहरू भनेको सन ग्लासेसमा युज हुन्छ। ठिक छ, सन ग्लासेसमा के हुन्छ भने जस्तै लाइटहरू एकदम तीको लाइटहरू आउन सकेको हुन सक्छ हैन। त्यो तीको लाइटले के गरिदिन्छ भन्दाखेरि हाम्रो आँखामा प्रब्लम गर्न सक्छ हैन। सो पोलोरोइडहरू जुन ग्लासमा भएको सन ग्लासेसमा भएको पोलोरोइडले के काम गर्छ भने त्यहाँनिरको कुनै एउटा डिरेक्सन अथवा कुनै एउटा एक्सिसमा भाइब्रेट भइरहेको लाइटलाई रोक्छ र सम एमाउन्ट अफ लाइट मात्रै भित्र छिर्न दिन्छ। ठिक छ, यसको चाहिँ भर्टिकल ट्रान्समिसन एक्सिस हुन्छ, भर्टिकल्ली आउने मात्रै जुन भर्टिकल्ली भाइब्रेट भइरहेछ नि सन ग्लासेसहरूमा भर्टिकल ट्रान्समिसन एक्सिस हुन्छ भनेपछि भर्टिकल्ली जुन भाइब्रेट भइरहेछ त्यो मात्रै छिर्छ, अरू सबै बाहिर निक्लिन्छ। सो हामीले त्यही भएर मजाले देख्न सक्छौँ। त्यसै गरी ट्रेन्सहरूमा पनि युज हुन्छ, एरोप्लेन्सहरूको ग्लासेसहरूमा पनि युज भएको हुन्छ, त्यसै गरी एलसिडी स्क्रिनमा पनि पोलोरोइडहरू युज भइरहेको हुन्छ, वाचेसहरूमा, त्यसै गरी क्यालकुलेटरहरूमा, क्यामेराहरूमा हैन, यो कुराहरूमा युज भइरहेको हुन्छ। लेजर बिम्सहरूमा पनि युज हुन्छ हैन, लेजर बिम्सहरूमा युज भइरहेको हुन्छ। फोटो इलास्टिसिटीको कुराहरूमा पनि युज भइरहेको हुन्छ। यो जस मोसन पिक्चर्सहरूको लागि पोलोरोइड क्यामेराहरू युज भइरहेको हुन्छ जेनरली। र यति कुरा बुझ्यो हामीले हैन, ट्रान्समिसन एक्सिसहरू पनि बुझ्यो, यो कुरा बुझ्यो। अब हामीले चाहिँ एउटा सानो थ्योरिटिकल एक्सपेरिमेन्ट गर्न गइरहेछौँ जसले चाहिँ ट्रान्सभर्स नेचर अफ लाइटलाई इस्टाब्लिस गर्छ। ट्रान्सभर्स नेचर अफ लाइटलाई के गरिदिन्छ त, इस्टाब्लिस गरिदिन्छ। सो सपोज मैले यहाँनिर एउटा अनपोलराइज्ड लाइट लिए। ठिक छ, अनपोलराइज्ड लाइट लिए जुन चाहिँ सबै डिरेक्सनमा के भइरहेछ, यसरी भाइब्रेट भइरहेछ हैन, सबै डिरेक्सनमा भाइब्रेट भइरहेछ। अब मैले यहाँनिर एउटा पोलराइज्ड अथवा पोलराइजेसन गर्नको लागि पोलोरोइड पी लिए, यसलाई पोलोरोइड पी लिए। के छ त,
यो पोलरोइड पी को ट्रान्समिसन एक्सिस यसरी भर्टिकलमा छ। ठिक छ, बुझ्नुभयो? यहाँनिरबाट यता पास गराए। यो पोलरोइडको चाहिँ के छ त ट्रान्समिसन एक्सिस, यो भयो हाम्रो ट्रान्समिसन एक्सिस। मैले ट्रान्समिसन एक्सिसलाई टीए भनेर लेखेँ। यो ट्रान्समिसन एक्सिस चाहिँ भर्टिकल डिरेक्सनमा छ। अब यहाँबाट लाइट छिर्यो भने के हुन्छ त भर्टिकल्ली यसरी बाहिर निस्किन्छ। प्लेन पोलराइज्ड भएर यसरी भर्टिकल्ली बाहिर निस्किन्छ। पहिले अनपोलराइज्ड लाइट हुँदा के थियो त सबै डिरेक्सनमा भाइब्रेट भइरहेको थियो। यो पोलरोइड जसको ट्रान्समिसन एक्सिस भर्टिकल छ, यहाँबाट छिरिसकेपछि के हुँदो रहेछ यसरी प्लेन पोलराइज्ड लाइट हुँदो रहेछ। अब यो भयो पोलरोइड। अब यहाँनिर एउटा मैले एनालाइजर राखेको हुन्छु। ठिक छ, यो एनालाइजर राखेको हुन्छ र यसको एक्सिस चाहिँ यसरी सेटअप छ। यो एनालाइजर भयो। अब यहाँबाट छिर्ने लाइट भनेको कस्तो हुनु पर्यो त यो डिरेक्सनमा भाइब्रेट भइरहेको हुनु पर्यो। ठिक छ, यहाँनिर जुन भर्टिकल निक्लेको छ सबै भर्टिकल नहुन सक्छ हैन, भर्टिकल निक्लिरहेछ। सो भर्टिकल भन्नुको मतलब यो कम्पोनेन्ट पनि छ भने यसको यस्तो होरिजेन्टल भर्टिकल कम्पोनेन्ट पनि हुन्छ र होरिजेन्टल कम्पोनेन्ट पनि हुन सक्छ नि त। सो यसले के गरिदिन्छ भने ठ्याक्कै यसको यो डिरेक्सनवाला मात्रै लिइदिन्छ। बुझ्नुभयो? यहाँनिर के हुँदो रहेछ एउटा पोलरोइड सेटअप गरिएको छ जुनको एक्सिस चाहिँ के छ त प्यारलल टु एक्सिस अफ पी। एक्सिस अफ पी सँग जुन पोलरोइडको एक्सिस छ त्योसँग हुन्छ र केही पनि इन्टेन्सिटीमा चेन्ज हुँदैन। जब पोलरोइडबाट पास चाहिँ हुन्छ त्यति बेला हाफ इन्टेन्सिटी हुन जान्छ। ठिक छ, यहाँबाट पास हुँदा चाहिँ हाफ इन्टेन्सिटी भएर पास हुन्छ, तर यहाँबाट जाँदा केही पनि इन्टेन्सिटी हुँदैन। सपोज मैले एनालाइजर सुरुमा चाहिँ यही डिरेक्सनमा राखेको छु, जस्तो डिरेक्सनमा पोलरोइडको ट्रान्समिसन एक्सिस छ त्यही डिरेक्सनमा राख्यो भने यहाँबाट पास हुने यहाँको जति इन्टेन्सिटी छ त्यति नै इन्टेन्सिटी हुन्छ। तर अब मैले बिस्तारै एङ्गल बढाउँदै गएँ भने बिस्तारै बिस्तारै यहाँनिर पनि इन्टेन्सिटी घट्दै जान्छ र जब यो चाहिँ यसरी होरिजेन्टल हुन्छ यसको ट्रान्समिसन एक्सिस त्यति बेला के हुन्छ यहाँबाट कुनै पनि लाइट अप्रेन गर्न सकिँदैन। सो यहाँबाट के देख्न सकिन्छ भने मैले एउटा पोलरोइडबाट जब अर्को पोलरोइडमा पठाएँ हैन र यसको एनालाइजरको यो दुईटै पोलरोइड हो, नाम मात्रै डिफरेन्ट एनालाइजर भएर। सो मैले एनालाइजरको जब मैले के गर्छु त ट्रान्समिसन एक्सिसलाई होरिजेन्टल बनाउँदै जान्छु, जब मैले यसलाई टोटल्ली नै होरिजेन्टल बनाउँछु केही पनि लाइट यतापट्टि देखिँदैन। सो यहाँबाट के बुझिन्छ त लाइट एउटा ट्रान्सभर्स नेचरको रहेछ। यदि लङ्गिट्युडनल नेचरको थियो भने जुनै डिरेक्सनमा एनालाइजरको राखे पनि ठिक छ, जुनै डिरेक्सन अथवा जुनै एक्सिस ट्रान्समिसन एक्सिस एङ्गल राखे पनि यहाँनिरबाट हामीले लाइट वेभ पाउनु पर्ने हो, तर यस्तो भएन। अन्तिममा त ठ्याक्कै यहाँको भर्टिकल छ हैन, ट्रान्समिसन एक्सिस भर्टिकल छ, ठ्याक्कै मैले यता होरिजेन्टल बनाएपछि 0 आयो। सो यहाँबाट के बुझिन्छ लाइट भनेको एउटा ट्रान्सभर्स नेचरको वेभ रहेछ र पोलराइजेसन भनेको चाहिँ के हो त अब यहाँ बुझिन्छ द फेनोमेनन अफ रेस्ट्रिक्टिङ द भाइब्रेसन अफ लाइट। ठिक छ, फेनोमेनन रेस्ट्रिक्टिङ द भाइब्रेसन अफ लाइट इन वान डिरेक्सन। ठिक छ, एउटा डिरेक्सनमा मैले रेस्ट्रिक्ट गरेँ भने इज कल्ड के भन्छ त पोलराइजेसन अफ लाइट। यसलाई चाहिँ पोलराइजेसन अफ लाइट भनेर भन्छ। ठिक छ, सो एउटा डिरेक्सनमा मात्रै एउटा प्लेनमा मात्रै रेस्ट्रिक्ट गरिन्छ, सो यस्तोलाई चाहिँ प्लेन पोलराइज्ड लाइट भनेर भन्छ। ठिक छ, एउटा सर्टेन प्लेनमा मात्रै यसको भाइब्रेसनलाई रेस्ट्रिक्ट गरिन्छ, सो यसलाई चाहिँ प्लेन पोलराइज्ड लाइट भनेर भनिन्छ। ठिक छ, यही कुरा हामीले बुझ्न खोजे हो। यहाँनिर बुझ्नु भयो नि के हुँदो रहेछ भनेर। पोलरोइडबाट मैले पठाएको जुन लाइट छ त्यो चाहिँ मैले एनालाइजरबाट पास गरेँ र एनालाइजरको पहिले भर्टिकल थियो, अब मैले यसलाई बिस्तारै डिरेक्सन चेन्ज गर्दै गर्दै यसरी अन्तिममा मैले यसरी होरिजेन्टल बनाउँदाखेरि केही पनि लाइट यतापट्टि देखिएन। सो यहाँबाट लाइट चाहिँ ट्रान्सभर्स नेचरको रहेछ भन्ने कुरा बुझ्न सक्यो। अब हामीले एउटा ल पढ्नु पर्ने छ, त्यसलाई के भन्छ त म्यालस ल भनेर पढ्नुपर्ने हुन्छ। सो म्यालस ल भनेको हाम्रो माथिको एक्सपेरिमेन्टसँगै डिपेन्ड गर्ने कुरा हो। ठिक छ, सो यसको लागि पनि मैले एउटा पोलराइजर लिन्छु र त्यसपछि यहाँनिर एनालाइजर लिन्छु। ठिक छ, पोलराइजर कस्तो छ भन्दा यहाँनिर भर्टिकल छ यसको ट्रान्समिसन एक्सिस, यहाँबाट एउटा लाइटको सोर्स छ जुन चाहिँ अनपोलराइज्ड लाइट कन्सिस्ट गर्छ। ठिक छ, अनपोलराइज्ड लाइट कन्सिस्ट गर्छ। अब यहाँबाट पास भइसकेपछि के हुन्छ, यो चाहिँ सपोज भर्टिकल्ली यसरी भाइब्रेट हुन थाल्यो यसको इलेक्ट्रिक फिल्डहरू। ठिक छ, र इलेक्ट्रिक फिल्डको के छ त भेक्टर चाहिँ ई नटले डिफाइन गर्छ अथवा म्याग्निट्युड भनेको ई नट हो भनेर मैले लिएँ। यहाँनिर यो पोलरोइड भयो, यहाँनिर मैले अब एनालाइजर लिन्छु।
सपोज यो मेरो एक्सिस अफ एनालाइजर भयो हैन, ठीक छ, ट्रान्समिसन एक्सिस होइन, यहाँको जस्तो यो जस्तो ट्रान्समिसन एक्सिस होइन, जस्ट एक्सिस। अब मैले सर्टेन डिरेक्सनमा यसरी यसको ट्रान्समिसन एक्सिसलाई चाहिँ एउटा सर्टेन डिरेक्सन दिएँ, यो मेरो ट्रान्समिसन एक्सिस भयो। अब यहाँबाट आउने लाइट जुन छ, यो लाइट कसरी आउनु पर्यो त, यही डिरेक्सनमा आउनु पर्यो, जुन डिरेक्सनमा ट्रान्समिसन एक्सिस छ त्यस्तै खालको आउनुपर्ने हुन्छ, ठीक छ। यदि मैले यहाँनिर पर्पेन्डिकुलर बनाइदिएँ, यही जसरी नै यहाँनिर पर्पेन्डिकुलर बनाइदिएँ भने पर्पेन्डिकुलर निस्किन्छ, एउटा सर्टेन एङ्गल बनायो भने त एउटा सर्टेन एङ्गलमा निस्किन्छ हैन। र एउटा एनालाइजर यहाँनिर सेट गरेको छ जुन चाहिँ हाम्रो पोलराइजर्सको एक्सिससँग कति डिग्रीमा छ त, थीटा डिग्रीमा छ, ठीक छ, एक्सिससँग थीटा डिग्रीमा छ र यसले पोलराइज्ड बिम्स इन्टरसेप्ट गर्छ। इफ E naught is the electric field vector of transmitted beam, the component of E naught perpendicular analyze axis is completely observed हैन, and components parallel to analyzer। यसले के भन्न खोज्यो त भन्दा यदि यहाँबाट आएको जुन इलेक्ट्रिक फिल्ड छ, यदि यो चाहिँ यसरी पर्पेन्डिकुलरली आइरहेको छ भने त्यो कम्प्लिटली ब्लक्ड हुन्छ, तर यो डिरेक्सनमा आइरहेको छ, जुन मैले यो डिरेक्सन देखाएँ, यो डिरेक्सनमा आइरहेको छ भने त्यो चाहिँ पास हुन सक्छ। अब कति भ्यालुको पास हुन सक्छ भन्दाखेरि सपोज यो मेरो लाइट हुन्थ्यो भने यो चाहिँ के हुन्छ, थीटा डिग्रीको छ, यो E naught को भ्यालुको हुन्थ्यो होला हैन, यति 90 डिग्री छ भनेपछि सो सरी यहाँनिर के हुन्छ भने सपोज यहाँनिर मैले के भने त एनालाइजर सेटअप गरियो र पर्पेन्डिकुलर कम्पोनेन्ट छ भने त्यो पास हुँदैन, तर योसँग प्यारलल छ भने पास हुन सक्छ। र यो कम्पोनेन्टको भ्यालु के हुन्छ, E naught cos थीटा हुन्छ, ठीक छ। यो भ्यालु भनेको E naught cos थीटा हुन्छ, कसरी भन्दा यो एङ्गल थीटा हो, cos थीटा भनेको के हुन्छ हाम्रो यहाँनिर यसरी पर्पेन्डिकुलर बनायो भने, सरी उल्टो पर्पेन्डिकुलर बनेछ है, सो मैले यहाँदेखि चाहिँ यतापट्टि पर्पेन्डिकुलर बनाएँ, ल यहाँनिर पर्पेन्डिकुलर बनायो भने के हुन्छ त, अर्को लाइन लिउँ। सो कस थीटा भनेको मेरो सपोज यसको भ्यालु भनेको यक्स हो, यतापट्टि E थीटा हुन्छ हैन, यहाँनिर चाहिँ पर्पेन्डिकुलर सेटअप गऱ्यो भने यो E थीटा हुन्छ, सो एक्स इज इक्वल्स टु E cos थीटा हुन्छ। सो यहाँनिर मैले के भन्न खोजेँ त भन्दा यो डिरेक्सन भनेको त E cos थीटाको डिरेक्सन जस्तो भयो हैन। सपोज मैले यो प्लेन लिएँ, यहाँनिर लिएँ, यो एङ्गल कति छ त थीटा छ, यो थीटा छ भनेपछि यो भ्यालु भनेको E cos थीटा हुन जान्छ, ठीक छ, यो भ्यालु E cos थीटा हुन जान्छ। सो यो भ्यालु भनेको E हुन्छ हैन, यो भनेको हाम्रो पर्पेन्डिकुलर जस्तो भयो। सो यहाँनिर चाहिँ यसरी पर्पेन्डिकुलर सोच्यो भने ठ्याक्कै यो भनेको हाइपोटेन्युज हुन्छ र यहाँनिर हामीले यो भ्यालु निकाल्न सक्छौँ, यो बेस जस्तो हुन्छ हैन। सो यसरी भ्यालु भयो यहाँनिर। सो यो भ्यालु भनेको E naught cos थीटा हुन्छ, किनभने यो कम्पोनेन्टलाई मैले दुईटा कम्पोनेन्टमा डिभाइड गर्न सक्छु। सो यो एउटा कम्पोनेन्ट भर्टिकल कम्पोनेन्ट भयो, यो एउटा होरिजेन्टल कम्पोनेन्ट जस्तो भयो हैन, र यो भर्टिकल कम्पोनेन्टलाई त कम्प्लिटली ब्लकै गर्ने हो, E naught cos थीटालाई मात्रै पास हुन दिने भयो, ठीक छ। यो कुरा बुझ्यौँ हामीले हैन। र इन्टेन्सिटीको भ्यालु के हुन्छ भन्दा इन्टेन्सिटी भनेको I इज इक्वल्स टु IM cos स्क्वायर थीटा हुन्छ। मेन कुरा हामीले बुझ्नुपर्ने यो हो, इन्टेन्सिटी भनेको IM cos स्क्वायर थीटा हुन्छ। र यो IM भनेको चाहिँ के छ त, IM भनेको इन्टेन्सिटी अफ पोलराइज्ड लाइट हो, इन्टेन्सिटी अफ पोलराइज्ड लाइट हो, ठीक छ। IM भनेको इन्टेन्सिटी अफ पोलराइज्ड लाइट हो र यो ललाई चाहिँ के भन्छ त, म्यालस ल भन्छ। इन्टेन्सिटीको यसरी आउने जुन भ्यालु छ यसलाई चाहिँ म्यालस ल भनेर बुझ्न सकिन्छ, ठीक छ। म्यालस ल हामीले बुझ्यौँ कसरी आउँदो रहेछ भनेर, सजिलो छ, त्यस्तो केही गाह्रो छैन। कतै कन्फ्युजन भयो भने सोध्नु होला है। अब पोलराइजेसन बाई रिफ्लेक्सन हेर्नुपर्ने छ हामीले, पोलराइजेसन बाई रिफ्लेक्सन हेर्नुपर्ने छ। सो पोलराइजेसन बाई रिफ्लेक्सन हेर्नको लागि सपोज यहाँ मैले एउटा सर्टेन सेप लिएँ, सपोज ग्लास लिएँ अरे, यो ग्लासमा एउटा मैले यसरी नर्मल पनि तानेँ ल। अब के हुन्छ भने सपोज एउटा इन्सिडेन्ट रे आयो, यो इन्सिडेन्ट रेमा यो एउटा अनपोलराइज्ड लाइट हो हैन, र यो अनपोलराइज्ड लाइटलाई चाहिँ मैले दुईटा कम्पोनेन्टमा डिभाइड गरेँ। एउटा कम्पोनेन्ट छ जुन चाहिँ पर्पेन्डिकुलर टु सर्फेस छ, ठीक छ, अर्को कम्पोनेन्ट छ जुन चाहिँ प्यारलल टु सर्फेसको भाइब्रेसनमा छ, ठीक छ। यो डट कम्पोनेन्ट भनेको चाहिँ डट कम्पोनेन्टले के दिन्छ भने यसको भाइब्रेसन चाहिँ
प्यारलल टु सर्फेस छ भनेर दिन्छ हैन। र परपेन्डिकुलर वालाले के दिन्छ त, यसको भाइब्रेसन चाहिँ परपेन्डिकुलर टु सर्फेस छ भनेर दिन्छ। ठीक छ, परपेन्डिकुलर टु सर्फेस छ भनेर दिन्छ। अथवा अनि यो दुईटै के छ त, डिरेक्सन अफ प्रोपागेसन जुन छ, यो हाम्रो डिरेक्सन अफ प्रोपागेसन भयो। डिरेक्सन अफ प्रोपागेसनसँग दुईटै परपेन्डिकुलर छ। अब यो भनेको हाम्रो θ1 भनेको चाहिँ के भयो त, इन्सिडेन्ट रे भयो। अनि अब यो लाइट त के हुन्छ, सपोज यो ग्लास हो भने, ठीक छ, यो मैले ग्लास सपोज गरेँ भने यसको μ1 छ अरे रिफ्र्याक्टिभ इन्डेक्स। केही एमाउन्ट अफ लाइट यता तलतिर रिफ्र्याक्ट हुन्छ, केही एमाउन्ट अफ लाइट यतातिर के हुन्छ, रिफ्लेक्ट हुन जान्छ। ठीक छ, कुरा ठीक छ। सो केही एमाउन्ट अफ लाइट रिफ्लेक्ट हुन्छ, केही एमाउन्ट अफ लाइट रिफ्र्याक्ट हुन जान्छ। सो जब मैले अब यो एंगल अफ इन्सिडेन्स बढाउँदै गएर थीटाको भ्यालु चाहिँ θ1 को भ्यालु इन्क्रिज गराउँदै गयो भने के हुन्छ त, पोलराइजेसन इन रिफ्लेक्टिङ बीम इन्क्रिजेस हैन। रिफ्लेक्टिङ बीममा के हुन्छ, पोलराइजेसन इन्क्रिज हुँदै जान्छ। जुन बीम रिफ्लेक्ट भइरहेछ, अब यतापट्टि जाने बीममा त के हुन्छ त, यहाँ अहिलेको लागि सपोज θ1 ओरिजिनल कन्डिसनमा यहाँ त प्यारलल पनि गइरहेको हुन्छ, परपेन्डिकुलर पनि गइरहेको हुन्छ। तर एउटा यस्तो सर्टेन कन्डिसन आइदिन्छ, अथवा मैले θ1 अथवा एंगल अफ इन्सिडेन्स बढाउँदै जाँदा के हुन्छ भने पोलराइजेसन रिफ्लेक्टेड बीममा इन्क्रिज हुन्छ। र एउटा सर्टेन एंगल θp मा चाहिँ के हुने रहेछ त, रिफ्लेक्टेड बीम जुन छ त्यो चाहिँ कम्प्लिटली के हुन्छ, प्लेन पोलराइज्ड हुन्छ। कम्प्लिटली प्लेन पोलराइज्ड भएपछि सपोज मैले यता एंगल लिए ल, अब यसरी मैले एंगल इन्क्रिज गराउँदै गयो भने यहाँबाट त दुईटै खालको आइरहेछ हैन, यहाँबाट त यसरी दुईटै खालको आइरहेछ। सो बिस्तारै बिस्तारै पोलराइज हुँदै जान्छ, बिस्तारै बिस्तारै पोलराइज हुँदै जान्छ। र एउटा यस्तो पोइन्ट आइदिन्छ जब ठ्याक्कै के भइदिन्छ त, अब प्लेन पोलराइज्डै भएर गइदिन्छ। ठीक छ, यसरी प्लेन पोलराइज्डै भएर गइदिन्छ। यहाँनेरि चाहिँ के जान्छ त, प्यारलल टु द सर्फेस वाला चाहिँ बाहिर निक्लिन्छ यसरी। ठीक छ, सो बुझ्नुभयो कुरा। जब मैले एंगल अफ इन्सिडेन्स बढाउँदै जान्छु एउटा यस्तो सर्टेन पोइन्ट आइदिन्छ जति बेला के भइदिन्छ त, लाइट चाहिँ रिफ्लेक्ट भएको लाइट प्लेन पोलराइज भइदिन्छ। र त्यो प्लेन पोलराइज्ड लाइटमा चाहिँ जुन यसरी परपेन्डिकुलर भाइब्रेट गर्ने सर्फेससँग र प्यारलल भाइब्रेट गर्ने सर्फेससँग थियो, त्यसको चाहिँ प्यारलली भाइब्रेट गर्ने मात्रै चाहिँ यसरी बाहिर गइदिन्छ। र त्यो सर्टेन एंगल भनेको हामीले θp भनेर भन्छौँ। ठीक छ, यसलाई चाहिँ पोलराइजिङ एंगल भनेर भन्छ। यस्तो एंगल जति बेला चाहिँ हाम्रो रिफ्लेक्टेड बीम प्लेन पोलराइज्ड भएर जान्छ र सर्फेससँग प्यारलली भएर जान्छ, यसलाई चाहिँ के भन्छ त, प्लेन पोलराइज्ड भनेर भन्छ। तर रिफ्र्याक्टेड बीम चाहिँ पार्शियली मात्रै पोलराइज्ड हुन्छ। यहाँ चाहिँ केही एमाउन्ट अफ परपेन्डिकुलर पनि हुन्छ, केही एमाउन्ट अफ प्यारलल पनि हुन्छ है, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। सो ब्रुस्टर्सले के भेटे त भन्दा, ब्रुस्टर्सले एउटा नियम अथवा ल के भेटे भने, सपोज मैले यहाँनिर अर्को फिगर बनाउँछु। सो यो मेरो रिफ्लेक्टिङ सर्फेस भयो। यहाँनिर अब के भयो अरे भने सपोज यो मेरो चाहिँ θp एंगल हो हैन। यो θp एंगलमा सपोज यहाँनिर यसरी आइरहेछ, दुईटा अब अनपोलराइज्ड लाइट आइरहेछ हैन। र के भयो अरे भने θp एंगलमा प्लेन पोलराइज्ड भएर गयो, यहाँनिर यसरी लाइट बीमहरु यहाँबाट यता गयो हैन। यो मेरो रिफ्लेक्टेड भयो, के भयो त, रिफ्लेक्टेड भयो, यो डिरेक्सनमा गइरहेछ, यो पनि θp नै हुन्छ। अब तिनले के भेटे भने अब यतापट्टि रिफ्र्याक्ट पनि हुन्छ कि रिफ्र्याक्ट भएको लाइट र रिफ्लेक्ट भएको लाइट बीच चाहिँ एंगल 90 डिग्री हुन्छ भनेर थाहा पाए। ठीक छ, रिफ्लेक्ट भएको र रिफ्र्याक्ट भएको जुन बीम छ त्यो बीच चाहिँ कति हुँदो रहेछ, 90 डिग्री एंगल हुँदो रहेछ जब लाइट चाहिँ प्लेन पोलराइज्ड भएर रिफ्लेक्ट हुँदो रहेछ। त्यति कुरा थाहा पाए यिनले। सो यहाँबाट के देख्न सकिन्छ भने सपोज मैले यो एंगललाई थीटा भनेर माने। ठीक छ, रिफ्र्याक्ट हुने एंगल जुन छ, रिफ्र्याक्सनको एंगल जुन छ, साइन अफ इन्सिडेन्स साइन अफ रिफ्र्याक्सन भयो, थीटा भयो भने यहाँनेरिबाट के लेख्न सकिन्छ, थीटा प्लस 90 प्लस थीटा पी भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। यो थीटा भयो, यति भ्यालु 90 भयो, थीटा पी भयो 180 भयो। सो थीटा पी प्लस थीटा भनेको कति हुने रहेछ, 90 डिग्री हुने रहेछ। अथवा थीटा भनेको 90 माइनस थीटा पी हुने रहेछ। यति कुरा बुझियो। अब म्यू भनेको के हुन्छ, साइन आई बाई साइन आर हुन्छ। साइन अफ एंगल अफ इन्सिडेन्स भनेको साइन थीटा पी छ। रिफ्र्याक्सन भनेको साइन
90 माइनस अथवा साइन आर को भ्यालु त थीटा छ नि त, यहाँ यो भ्यालु त थीटा छ। सो 90 माइनस थीटा पी लेख्न सक्यो यसलाई। यो भनेको कति आउँछ साइन थीटा पी बाई कस थीटा पी। देयरफोर म्यू भनेको के आयो त tan थीटा पी आउन गयो। ठीक छ, यसलाई चाहिँ के भन्छ त ब्रुस्टर्स ल भनेर भन्छ। यसलाई चाहिँ ब्रुस्टर्स ल भनेर भन्छ। र जुन यो थीटा पी छ यो भनेको चाहिँ ब्रुस्टर्स एंगल भनेर भन्छ यसलाई। ठीक छ, ब्रुस्टर्स एंगल भनेर भन्छ। सो यहाँबाट के बुझ्न सकियो भन्दा टेन्जेन्ट अफ पोलराइजिङ एंगल, टेन्जेन्ट अफ पोलराइजिङ एंगल इज इक्वल टू के त रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियल हुँदो रहेछ। ठीक छ, टेन्जेन्ट अफ पोलराइजिङ एंगल भनेको चाहिँ इक्वल टू रिफ्र्याक्टिभ इन्डेक्स अफ मेटेरियल हुँदो रहेछ। सो अब म्यू को भ्यालु त मेटेरियल अनुसार भेराइ गर्छ। सो थीटा पी को भ्यालु पनि मेटेरियल अनुसार के हुने भयो भेराइ हुने भयो। ठीक छ, यति कुराहरू हो हाम्रो पोलराइजेसनमा, यही कुराहरू मेन कुराहरू हो है। ठीक छ, सो मलाई आशा छ तपाईले बुझ्नु भयो होला। कुनै ठाउँमा कुनै पोइन्टमा तपाईले बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। केही क्वेसन भए अवश्य पनि सोध्नु होला। थ्यांक यू फर वाचिङ।